Everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरुलाई CMAT प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले CMAT प्रिपरेसन को लजिकल रिजनिङमा छौं है। अब लजिकल रिजनिङमा चाहिँ तपाईहरुले हेरेर देख्नुभयो होला चित्र के पढाउँदैछ आज भन्ने कुरा गेस गर्न सकिन्छ। नत्र भने टपिक यहाँ छ नम्बर अफ ट्रायंगल्स। हामीले चाहिँ यहाँनिर नम्बर अफ ट्रायंगल्स पढ्न गइरहेको छौं। जस्तो हामीले यो भन्दा अगाडिको सेसनमा चाहिँ नम्बर अफ ट्रायंगल्स, नम्बर अफ लाइन्स, नम्बर अफ खोइके, नम्बर अफ के यस्तै नम्बरहरु काउन्ट गर्ने कुराहरु पढेको थियौं, थ्योरेटिकल कुराहरु भने फर्मुलाहरु। आज चाहिँ हामी त्यसलाई अप्लाई गर्ने कसरी भन्ने कुरा हेर्छौं है। र यो चाहिँ के हो त डिफिकल्टी लेभल 1 को प्रब्लम हो है। एकदम सजिलो हुन्छ भन्न खोजेको हो। ठीक छ ल जस्तो यहाँबाट म कुनै यस्तो फिगरहरु लिन्छु अनि डिस्क्राइब गर्छु, सकाइदिन्छु, उडाइदिन्छु है। पहिला सुरुमा चाहिँ तपाईहरुलाई बेसिक कन्सेप्ट भनिदिन्छु। यो यस्तो मात्र चित्र छ भने एउटा ट्रायंगल, यसैमा बीचमा एउटा धर्सा आउँछ भने यो वाला एउटा, यो वाला एउटा, अनि त्यसरी यो सबैलाई जोड्ने वाला एउटा गरेर यसमा तीनटा हुन्छ है। अनि त्यसपछि अर्को जस्तो यस्तो हुन्छ, अर्को एउटा प्याटर्न भनेको यस्तो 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 परेको। यसमा चाहिँ हेर्नुस् त यो चुच्चोबाट अपोजिटमा जतिवटा लाइन छ त्यतिवटा नै हाम्रो ट्रायंगलहरु हुन्छ। एउटा, दुईटा, तीनटा, चारवटा ट्रायंगल रहेछ भन्ने बुझिन्छ। ठीक छ, यस्तै कुराहरुसँग खेल्छौं हामी। ल अब चाहिँ हामी के गरौँ त भन्दाखेरि के क्वेशनहरु प्र्याक्टिस गरौँ है त। जस्तो उयो क्वेशन हेर्नुस् त। यो क्वेशनमा के छ त भन्दाखेरि यस्तो खालको एउटा ट्रायंगल छ पहिला, अनि 1 2 3 4 5 6 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 ल यस्तो खालको ट्रायंगल छ। यहाँ कतिवटा ट्रायंगल छ भन्ने क्वेशन भयो। अब यसमा के गर्ने त भन्दाखेरि काउन्ट गर्ने स्ट्रेट लाइनहरु कतिवटा छन्। एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा स्ट्रेट लाइन भएको हुनाले यहाँनिर सातवटा ट्रायंगल छ भन्ने बुझ्ने। ठीक छ, भनेपछि हाम्रो आन्सर के रहेछ? 7 रहेछ। सकियो है। अब यसपछि यसैको एउटा एक्सटेन्डेड फर्म छ यहाँनिर। जस्तो यो वाला हेर्नुस् त। यो वालामा के छ भन्दाखेरि हामीसँग यहाँनिर एउटा यस्तो ट्रायंगल छ पहिला सुरुमा। यो ट्रायंगलमा 1 2 3 4 1 2 3 4, त्यसपछि तीनटा 1 2 3, त्यसपछि 1 2 3 4 5वटा 1 2 3 4 5वटा छ। अब यसमा कतिवटा ट्रायंगल छ भन्ने चाहिँ क्वेशन भयो। यसमा कसरी गर्ने तपाईहरुले चाहिँ यहाँनिर छुटाउनु पर्ने हुन्छ। माथिको टुक्रा 1 2 3, अनि यतापट्टिको टुक्रा 1 2 3, अनि यतापट्टिको टुक्रा 1 2 3 1 2 3 4 5 4 5 है। यसरी हामीसँग यो भाग र यो भाग छ। यसमा अघिको प्याटर्न फलो भइरहेको छ नि त, यस्तो खालको प्याटर्न फलो भइरहेको छ नि त। हो त्यो प्याटर्नबाट पहिला यहाँ कतिवटा ट्रायंगल छ त्यो कुरा निकाल्ने। त्यसपछि त्यसमा यो ठुलो ट्रायंगल जोड्यो भने नम्बर अफ ट्रायंगल्स आउँछ। अब हेर्नुस् त कति रहेछ? एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा आयो है अहिलेसम्म। अनि 9वटा, 10वटा, 11वटा, 12वटा, 13वटा, 14वटा, यो गर्दा 14वटा आयो। त्यसमा यो ठुलो ट्रायंगल पनि छ, जोड्दा कति आयो? 15 हाम्रो उत्तर भयो। 15 त अप्सनै छैन त। 15 अप्सन निकाल्नु पर्ने। 1 2 3 4 5, यहाँ कति? 1 2 3 4 5, 1 2 3 1 2 3 1 2 3 4 4 4 3 7 7 5 12 3 यहाँनिर यस्तो पो रहेछ है। यो एउटा बढी तानिएछ नि त। ल ठिक छ। यहाँनिर 4 मा 3 कति? 7, 7 मा 3 4 5, 7 मा 5 कति? 12, 12 मा 1 13 चाहिँ रहेछ है। ल
ल यो भयो। यस पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ जस्तो यो भएकोहरूलाई मेटिदिउँ है, यसले रफ देखाउँछ। ल अर्को हेर्नुहोस्, जस्तो यो क्वेसन छ हामीसँग। यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि यस्तो खालको ट्राइएङ्गल छ पहिला है, यो छ अनि 1 2 3 4 5 6 1 2 3 4 5 6 यस्तो छ। अब यसमा के गर्ने, तपाईहरुले यहाँनिर एउटा प्याटर्न देख्न सक्नुहुन्छ। यसमा तीनटा छ है, अनि त्यसले कतिलाई कभर गर्यो, यो माथिकोलाई कभर गर्यो। अब त्यो भन्दा तलकोमा यसरी जाने हो भने फेरि के छ, यसमा फेरि अर्को तीनटा थपियो, फेरि अझै तलकोमा जाने हो भने अर्को तीनटा थपियो, यसरी तीनटा थपिँदै गइरहेको हुन्छ। भनेपछि एउटा लाइन बराबर तीनवटा, यसमा फेरि अझै यसरी थपियो भने अझै तीनवटा थपियो, अझै यसरी थपियो भने अझै तीनवटा थपियो भने हामीले यसमा के बुझ्न सकिन्छ त, योबाट आयो तीनटा, योबाट आयो तीनमा अझै तीन थप्नु पर्यो, अनि अझै तीन थप्नु पर्यो, अझै तीन थप्नु पर्यो, अझै तीन, अझै तीन, अझै तीन गर्दा कति भयो, 1 2 3 4 5 6 7 7वटा 3 बराबर 21 भने पछाडि हाम्रो उत्तर 21 भयो। ठीक छ। ल यो भयो। अब अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसनले हामीलाई के भनिरहेको छ, जस्तो कुन चाहिँ क्वेसन हेरौँ त, उयो क्वेसन हेरौँ है त। यो क्वेसनमा यस्तो छ, हेर्नुहोस् है, यस्तो र यस्तो छ। अब पहिला सुरुमा यहाँको एउटा लाइनलाई हेर्नुहोस्, यतिलाई हेर्दाखेरि के देखिन्छ, तीनटा ट्राइएङ्गल, यो वाला अनि ठुलो वाला है, यो एउटा भयो, यस्तो वाला अनि ठुलो वाला गरेर तीनटा भयो। अब फेरि यही फिगरलाई तपाईहरुले अर्को एंगलबाट हेर्नुहोस्, यो वाला लाइनलाई यो लाइनलाई हेर्ने हो भने के छ त, यहाँनिर यो वाला एउटा छ ठुलो छ है, भनेको यहाँ पनि तीनवटा रहेछ, एउटा दुईटा तीनवटा। अब तर यो वाला ठुलो ट्राइएङ्गल र यो वाला ठुलो ट्राइएङ्गल भनेको त एउटै ट्राइएङ्गल हो नि त, भने पछाडि हामीले यो दुईटा दुईचोटि लेखिराख्नु जरुरी छैन, एकचोटि मात्र लेख्नु पर्यो। अब गर्नुहोस्, एउटा दुईटा तीनटा चारवटा पाँचवटा ट्राइएङ्गल रहेछ। अब पाँचवटा अप्सन कहाँ छ, पाँचवटा सरी पाँच त अप्सन छैन त्यहाँ, एकछिन पाँचवटा त्यहाँ भयो, छवटा सातवटा चाहिँ हो है, अनि आठवटा चाहिँ छ है यहाँनिर। हतारिएर धन्दै बिग्रेको। अब अर्कोमा जाउँ है त। अर्को जस्तो यो छ हामीसँग, यसमा पनि त्यस्तै कुरा लागु हुन्छ। यसमा के गर्ने भन्दाखेरि पहिला सुरुमा हेर्नुहोस् है, यहाँनिर कसरी छुट्याउन सकिन्छ। एउटा भयो यो वालाबाट तीनटा निस्किन्छ, अर्को यो वालाबाट तीनटा निस्किन्छ, अर्को यो वालाबाट तीनटा निस्किन्छ, त्यसपछि अर्को यो वालाबाट पनि तीनटा निस्किन्छ है, अर्को चाहिँ के गर्न सकिन्छ, यो वालाबाट पनि तीनटा निस्किन्छ, अनि त्यसपछि यो वालाबाट पनि तीनटा निस्किन्छ। यसरी हामीले तीनटा निकाल्न सक्छौं। पहिला सुरुमा यहाँबाट आयो 3, 3ले यो एउटा कभर गरिरहेको छ है, ख्याल गर्नु होला, यो एउटा कभर गरिरहेको छ। अनि त्यसपछि अर्को हामीसँग यसबाट आयो 3, यसबाट आयो 3, कति भयो 9 भयो। अनि त्यसपछि यहाँबाट आयो 9, 9 मा यो रिपिट भइरहेको छ, -2 भनेको 7, 9 र 7 कति हुन्छ, 9 र 7 कति हुन्छ, 16 है। ल हाम्रो एन्सर कति आयो, 16 आयो। यो भइसकेपछि अब अर्कोमा जाउँ है। अर्कोमा के भनिरहेको छ त, यसमा हेर्नुहोस्, जस्तो यसमा है, यसमा के भएको छ, बिचबाट एउटा लाइन यसरी तान्यो यसरी जायो, यसरी तान्यो यसरी जायो गर्दै 1 2 3 अझै एउटा चाहियो यस्तो। अब हेर्नुहोस् त, एउटा यस्तोमा दुईटा बनिरहेको छ भनेपछि 2 4 अनि त्यसपछि 6 8, यतिमा कुरा सकिँदैन। 8 भइसकेपछि 8 मा फेरि यतिबाट कति आयो, 3 आयो,
फेरि यतिबाट कति आयो 3 आयो, फेरि यो ठुलोबाट 3 आयो, 8 मा त्यहाँबाट आयो 3, त्यहाँबाट आयो 3, त्यहाँबाट आयो 3 बराबर कति हुन्छ 8 र 6 14 हो। 14 हाम्रो एन्सर। 8 र 9 17 त अप्सनमा दिएको छैन त। ल हेर्नुहोस् है, यो छ, यो भयो, यो भयो, यो भयो, यो भयो। यहाँनिर दुईटा आयो, दुईटा, अनि यो यति गरेर 3टा, यसबाट 3टा, त्यसरी नै यो दुईटा, अनि त्यस पछाडि यो एउटा गरेर कति भयो 4 5 वटा, अनि फेरि त्यहाँबाट पनि 5 वटा, त्यसरी नै अर्कोबाट पनि 1 2 3 4 5 5 वटा भनेपछि 5 त्यहाँ 15 15 दिन 18 हुनुपर्ने हो, तर रहन्छ। ल यो चाहिँ 18 भयो है, यो पनि सकियो। त्यस पछाडि अर्कोमा जाउँ। अर्कोमा छ यस्तो खालको, यसमा चाहिँ कतिवटा छ त, एउटा दुईटा तीनटा चारवटा पाँचवटा यहीँनिर भयो। 5 वटा पछाडि यो वाला भाग यो वाला गर्दा 6 वटा, यसरी नै 7 वटा 8 वटा 9 वटा 10 वटा 10 वटा गयो है। जस्तो 5 त्यो भइहाल्यो, 6 है, अनि 7 अनि 8 अनि 9 यति मात्रै गयो। यसको 1 2 3 4 5 5 9 वटा मात्रै गयो होला। 1 2 3 4 5 5 वटामा यो एउटा, यो दुईटा, तीनवटा 4 वटा 5 वटा 10 भयो है। यो छ है। ल यो भइसके पछाडि अब अर्कोमा जाउँ। अर्को क्वेसनमा चाहिँ के छ त भन्दाखेरि यो पनि सकियो। अब त्यो यो सर्टकटलाई हेरौँ। यसमा के छ 1 2 3 4 5 6 6वटा त फिक्सै भइहाल्यो है, 6वटा छ। अनि त्यस पछाडि अर्को चाहिँ हामीले हेरेर के देख्न सक्छौँ त भन्दाखेरि 6वटा त्यो गयो, त्यस पछाडि अरु के छ यहाँनिर 1 2 3 4 5 6 है। सातवटा 8वटा सकियो। अब अर्को हेर्नुहोस्, यो छ हामीसँग, अनि यो छ, यो छ, पहिला यति मात्र छ। यहाँनिर 1 2 3 ठुलोले 4 भयो, त्यस पछाडि 1 2 3 4 अनि 5 5 र 4 कति हुन्छ 9। त्यस पछाडि अर्को प्रोबेबिलिटी हामीसँग यहाँनिर के छ त 1 2 3 4 5 अनि 6 7 8 9। यही नै हो हाम्रो उत्तर है। ल अब अर्कोमा जाउँ। अर्को क्वेसन पनि ठ्याक्कै यस्तै छ। यो भयो, यसमा यो छ पहिला सुरुमा, अनि यो छ, अनि यो छ भने पछाडि यो 1 ठुलोवाला 1 2 3 4 अनि 5 6 7 8 9 10 11 12 13 13 भनेको हाम्रो एन्सर भयो। अब त्यो माथिकोमा हेरौँ है। अब त्यो माथिकोमा चाहिँ के छ त भन्दाखेरि यस्तो खालको ट्राइएंगल छ पहिला सुरुमा, अनि 1 2 3 यसरी तानेको छ, 1 2 3 4 यसरी तानेको छ, अनि यसमा चाहिँ 1 2 3 4 5 6 7 वटा होला। 1 2 3 4 5 6 7। ल हेर्नुहोस् है, अब के हुन्छ
यहाँनिर ऐको यस्तोवाला प्याटर्न फलो गरिरहेको छ है यसले 3 दिन्थ्यो, यसले 3, यसले 3, यसले 3 दिएको हो नि, ठ्याक्कै त्यस्तै 3 3 3 गर्दा कति भयो? 3 त्यहाँ 9 यहाँबाट आयो, यसरी नै 7 त्यहाँ 21 आयो, अनि यसरी नै कति आउँछ? यहाँनिर यो अप्सन अर्कै क्वेसनको परे जस्तो छ है, यो अप्सन चाहिँ मिस्टेक छ। अनि यहाँनिर 1 2 3 4 12 12 मा अनि यो ठुलो जोड्दाखेरि कति भयो? 12 1 13 भनौँ न, 21 मा 13 कति हुन्छ? 13 जोड्दाखेरि 4 3 34 मा 9 जोड्दा कति हुन्छ? 3 1 4 43 चाहिँ हाम्रो एन्सर हुन्छ। तर यो अप्सन मिस्टेक छ, तपाईहरुले त्यसमा चाहिँ हेर्नु होला। ल आज हामीले यति नै गर्छौं। यो भन्दा नेक्स्ट सेसनमा हामी बाँकी रहेको यस्तै खालको प्रब्लमहरु, यसको डिफिकल्टी नम्बर 2 मा जान्छौं हामी। त्यतिबेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला भन्दै आजको क्लासबाट चाहिँ म बिदा माग्न चाहन्छु। थ्यांक यू।